मानौ एउटा इन्जिनियर आयो, उसले पुल बनाएको थियो र सबै गाउँले दाजुभाइहरूलाई बोलाएर उसले भन्यो, हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, यो पुल जुन हामीहरूले बनाएका छौँ, डिजाइन गरेका छौँ, यो पुल कुनै बेला पनि भत्किन सक्छ, यो पुलको कुनै ठेगान छैन, बनाउने क्रममा केही त्रुटि भयो, केही भुल भयो, त्यस कारणले गर्दाखेरि त्यति सेफ छैन है, तपाईँहरू एउटा काम गर्नुहोस्, तपाईँहरू अबदेखि यो पुल ओहोरदोहोर नगर्नुहोस् भनेर त्यो इन्जिनियरले ती गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई सचेत गरायो, नजान भनेर चाहिँ वार्निङ दिइयो। तर गाउँलेहरूले चाहिँ के भने, आ कहाँ हुन्छ, हामी हिँड्छौँ, कसले रोक्छ हामीलाई, हिँड्न, भत्के भत्कियोस्, मरियो मरियोस् भनेर जब ती गाउँलेहरूले भन्छन्, त्यसपछि दोष कसको हुन्छ, इन्जिनियरको हुन्छ कि त्यो पुल वारपार गर्ने गाउँलेहरूको हुन्छ? तपाईँहरू विचार गर्नुहोस् त, निश्चित रूपले गाउँलेहरूको हुन्छ नि, होइन? इन्जिनियरले त बिचरा आफ्नो कमजोरी बताइदियो, हेर्नुहोस् हामीहरूले यो पुल बनाउँदाखेरि कुनै त्रुटि गऱ्यौँ, हाम्रो भुल भयो, राम्रोसँग बन्न सकेन, अथवा के भयो, कसो कसो भयो, जुनै बेला पनि भत्किन सक्छ, राम्रो छैन, राम्रो काम भएन भनेर इन्जिनियरले त भनिदियो, फ्रेङ्कली बताइदियो। तर यो बताउँदा बताउँदा, यो वार्निङ दिँदा दिँदै पनि त्यो पुल वारपार गर्ने मानिसहरू, गाउँलेहरू, उनीहरू नै मूर्ख हुन्, उनीहरू नै बेकुफहरू हुन्। सो मैले यो इक्जाम्पल तपाईँहरूलाई किन दिएको भन्दाखेरि, मेरो हातमा यति बेला भगवद् गीता यथारूप छ, तपाईँलाई थाहा छ भगवद् गीता भगवान् श्रीकृष्णले बताउनु भएको वाणी हो अर्जुनलाई। त भगवद् गीताको एउटा पर्टिकुलर श्लोक छ, अहिलेको जुन यो प्रसङ्ग चलिरहेको छ, यो प्रसङ्ग जुन कोरोना भाइरसदेखि लिएर अनेक किसिमका दुःख कष्ट महामारीहरू अहिले मानिसहरूले भोगिरहेका छन्, र त्यही प्रसङ्गमा यहाँ भगवद् गीतामा म तपाईँहरूलाई एउटा रोचक कुरा बताउन जाँदैछु। यो चाहिँ अध्याय आठ श्लोक सङ्ख्या 15 रहेको छ। मामुपेत्य पुनर्जन्म दुःखालयम् अशाश्वतम् नाप्नुवन्ति महात्मानः संसिद्धिम् परमं गतम्। सो यो श्लोकको अर्थ के हो तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्नु होला, एकदम ध्यान दिएर। तपाईँहरूले यदि यो श्लोकको अर्थ ध्यान दिएर सुन्न सक्नुभयो भनेदेखि तपाईँहरूको जीवनमा धेरै ठुलो प्रगति हुन्छ। यसको नेपाली अर्थ के हुन्छ भने, मलाई प्राप्त गर्ने भक्तियोगी महापुरुषहरू दुःखै दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिल्यै फर्केर आउँदैनन्। याद गर्नुहोस् है, मलाई प्राप्त गर्ने भक्तियोगी महापुरुषहरू दुःखै दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिले फर्केर आउँदैनन्, किनकि तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्। भगवान् श्रीकृष्णले यहाँ दुईवटा कुरा बताउनु भएको छ, एउटा दुःखै दुःखले पूर्ण र अर्को अनित्य जगत, दुःखै दुःखले पूर्ण र अनित्य जगत। यो चाहिँ भगवद् गीता च्याप्टर नम्बर 8 र श्लोक सङ्ख्या 15 तपाईँहरूले पाउन सक्नुहुन्छ। भगवान् श्रीकृष्ण यो भौतिक जगतदेखि लिएर आध्यात्मिक जगतका इन्जिनियर हुनुहुन्छ, रचयिता हुनुहुन्छ, उहाँले नै रचना गर्नुभएको जुन भगवद् गीतामा स्पष्ट बताइएको छ। त अघिनको इक्जाम्पलमा मैले तपाईँलाई बताएँ, इन्जिनियर जसले पुल बनायो, जसले पुलको डिजाइन गर्यो, उसले वार्निङ दियो कि हेर्नुहोस् यो पुलमा तपाईँहरू नहिँड्नुहोस्, तपाईँहरू लड्नुहुन्छ, तपाईँहरू मर्नुहुन्छ, अथवा तपाईँहरू जे पनि हुनसक्छ। भगवान् श्रीकृष्ण भौतिक जगतको इन्जिनियरको रूपमा, डिजाइनरको रूपमा, क्रिएटरको रूपमा उहाँ के बताउँदै हुनुहुन्छ भन्दाखेरि, यो भौतिक जगत, यो जुन भौतिक जगत छ, मैले रचना गरेको, सृष्टि गरेको यो भौतिक जगत दुःखै दुःखले भरिपूर्ण छ, दुःखै दुःखले भरिएको छ र साथै अनित्य छ। दुःखै दुःखले भरिएको छ, केवल दुःखले मात्र भरिएको छैन, तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, यदि कहीँ दुःख पनि छ र साथै त्यहाँ अनित्य पनि छ, क्षणभङ्गुर छ, नष्ट हुने खालको छ भने त्यो कस्तो हुन्छ होला। यो भौतिक जगतलाई भगवान् भन्नुहुन्छ दुःखै दुःखले भरिएको छ र साथै त्यो कुन बेला नष्ट भएर जान्छ, क्षणभङ्गुर छ, कुनै कुरा शाश्वत छैन भनेर बताउनुहुन्छ। तर हामीहरू भने के प्रयास गरिरहेका छौँ भने, यो भौतिक जगतमा होइन होइन होइन, यो संसारलाई हामी सुखमय बनाउँछौँ, हाम्रो टेक्निक लगाएर, हाम्रो टेक्नोलोजी, हाम्रो बुद्धि, हाम्रो विवेक, अनेक किसिमका भनिन्छ नि, मान्छेहरूले दाउ लगाएर, बुद्धि लगाएर यो संसारलाई चाहिँ सुखमय बनाउन खोजिरहेका हुन्छन्। तर जति धेरै सुखमय बनाउन खोजिन्छ संसारलाई, यदि मनुष्यले आफ्नो जीवनमा जति धेरै सुख खोज्दछ, त्यति धेरै उसको जीवनमा दुःख आइरहेको हुन्छ, त्यो उसलाई थाहा हुँदैन। ऊ जति धेरै सुखको पछाडि लागिरहेको हुन्छ, त्यति धेरै उसको जीवनमा दुःख पछाडि आइरहेको हुन्छ भने उसले जान्दैन। हेर्नुहोस् त, मानिसहरू भने फुलिसली, प्रभुपाजी बताउनुहुन्छ, मानिसहरू मूर्खतापूर्वक यो भौतिक संसारमा के गरी हुन्छ, कसरी हुन्छ, आर्टिफिसियली हुन्छ कि के गरी हुन्छ, यो भौतिक संसारमा सुखमय बनाउन खोजिरहेका हुन्छन्। तर सकिरहेका हुँदैनन्, झन् मानिसहरू दुःखमा परिरहेका हुन्छन्, र मानिसहरू शाश्वत बन्न चाहन्छन्, अमर बन्न चाहन्छन्, कहिले पनि नमरौँ भन्न चाहन्छन्, र त्यसको लागि मानिसहरूले अनेकौँ किसिमको प्रयासहरू गरिरहेका छन्। तर त्यो पनि सम्भव छैन, निश्चित रूपले मानिसहरूको मृत्यु हुन्छ र यो भौतिक संसार एक न एक दिन नष्ट भएर जान्छ। भगवान् श्रीकृष्णले बताउनु भएको यही हो, ध्यान दिएर सुन्नुहोला। र विशेष गरी कष्ट तीन किसिमले आउँदछ, आदि भौतिक, आध्यात्मिक, आदि जैविक। कष्ट तीन किसिमले आउँदछ मानव जीवनमा,
आदि भौतिक, आध्यात्मिक, आदि जैविक। अब आदि भौतिक भनेको के हो भन्दाखेरि जुन यो भौतिक जगतबाट जुन प्राप्त हुने जुन कष्टहरू छ नि, जस्तै भूकम्प आउँछ, सुनामी आउँछ, हावा हुण्डरीहरू आउँदछ, अनेक किसिमका जुन दैवी प्रकोपहरू आउँदछ, त्यसलाई आदि भौतिक प्रकोप भनिन्छ है, कष्ट। र त्यो पनि मानिसले बोलाएर म्यासेज पठाएर फेसबुक ट्विटरबाट म्यासेज पठाएर ल आऊ आऊ भूकम्प आऊ, ल आऊ आऊ सुनामी आऊ, ल आऊ आऊ यो आऊ यो आऊ भनेर चाहिँ बोलाइरहेको हुँदैन, तर पनि उनीहरू आउँछन्, आएर मानिसहरूलाई दुःख दिन्छन्, सताउँदछन्, कष्ट गरिदिन्छन्। तर पनि मानिसले त्यसबाट बस्न अनेकौँ उपाय खोजे पनि त्यसबाट मानिस बस्न भने सक्दैन। र अर्को हो आध्यात्मिक। आध्यात्मिक भनेको आफ्नै शरीरबाट, आफ्नै शरीरबाट प्राप्त हुने दुःख कष्ट। हेर्नुहोस्, हाम्रो शरीरमा भनिन्छ नि विभिन्न किसिमका इन्द्रियहरू छन्, मन छ, हाम्रो मनले अनेक किसिमका बुद्धि विवेकहरू हामीलाई दिइरहेको हुन्छ, कहिले के कुरा सोचिरहेका हुन्छौँ, र हामीहरू आफ्नै सोचले गरेर, हामी आफ्नै विवेकले गरेर जीवनमा फसेका हुन्छौँ, ड्याङ्ग्रेङ्ग खाल्डोमा गएर खसेका पनि हुन्छौँ होइन। हामीभित्र पनि अनेक किसिमका अङ्ग प्रत्यङ्गहरू छन्, दुख छ, हामीलाई काट्यो भने पनि दुख छ, हामीलाई घोप्यो भने पनि दुख छ, जे गरे पनि हामीलाई दुख्छ नि त। हाम्रो यो भौतिक शरीर जुन छ, यो भौतिक शरीरमा रमाइलो त छैन नि होइन, तपाईँले आफै कल्पना गर्न सक्नुहुन्छ। अलिकति काहीँ ड्यास लाग्यो भने पनि दुख्छ, जे गरे पनि दुख्छ नि होइन, कस्तो दुख्यो मलाई सरी जे गरे पनि दुख्छ नि होइन। सो भन्न खोजेको, हाम्रो यो आफ्नै भौतिक शरीर पनि पीडाको कारण हो कि, दुःखको कारण हो कि। र अर्को भनेको चाहिँ आदिजैविक। आदिजैविक भनेको चाहिँ यो अहिले मोस्ट रेलिभेन्ट कुरा हो, अहिलेको समयमा एकदम रेलिभेन्ट छ, जुन अहिले चाहिँ महामारी फैलिरहेको छ, कुनै के यो कोरोना भाइरसको महामारी। सो यस्तो किसिमको अनेकौँ महामारीहरू छन्, अनेक किसिमका रोगहरू छन् होइन, यी चाहिँ ब्याक्टेरिया, भाइरस लगायतका यी जो ससाना जीवहरूबाट सर्ने गर्दछन्। त यो पनि मानिसले निम्त्याउँदैन, मानिसले इन्भाइट गरिरहेको हुँदैन, तर पनि यिनीहरू आइरहेका हुन्छन्, आइरहेका हुन्छन्, र यिनले पनि मानिसहरूलाई दुःख कष्ट दिइरहेका हुन्छन्, अन्य प्राणीहरूबाट दुःख कष्ट प्राप्त गर्नु। जस्तै हामी मनुष्य छौँ, हामीहरूलाई पनि अरू मानिसहरूले दुःख दिइरहेका हुन्छन्, अरू जनावरहरूले दुःख दिइरहेका हुन्छन्, हामीलाई कष्ट दिइरहेका हुन्छ, हामी चाहँदैनौँ, तर पनि हामीहरूले कष्ट पाइरहेका हुन्छौँ, यसलाई आदिजैविक क्लेश भनिन्छ। सो यसरी क्लेशहरू तीन किसिमका छन्, तपाईँहरू सबैले ध्यान दिएर सुन्नुहोला, आदि भौतिक, आध्यात्मिक र आदि जैविक। र यी तिनटै क्लेशबाट मानिस बच्न सक्दैन, मानिस बच्न सक्दै सक्दैन, असम्भव छ। र त्यो यसलाई त्रिशूल पनि भनिन्छ, त्यही भएर तपाईँहरू देख्नुहुन्छ शिवजीको त्रिशूल हुन्छ, त्रिशूलको अर्थ पनि तीन क्लेशहरू। हेर्नुहोस्, भौतिक संसारमा मानिसहरूलाई त्रिशूलले, तीन क्लेशको शूलले घोपिरहेको हुन्छ, र मानिसहरू बाँच्न सक्दैनन्, उनीहरूले अनेकौँ त्यसको विकल्पहरू खोजे पनि, त्यसको समाधानहरू खोजे पनि, छेडभङ्गुर समाधान हुन्छ, तर त्यसको अल्टिमेट समाधान हुँदैन। किनभने भगवान् श्रीकृष्णले भगवद् गीतामा क्लियरली बताउनु भएको छ कि यो भौतिक जगत भनेको नचाही नचाहिकन कष्ट भोग्ने ठाउँ हो, नचाही नचाहिकन दुःख भोग्नुपर्ने ठाउँ हो। तपाईँहरू कोही पनि दुःख भोग्न हामी चाहँदैनौँ, म पनि चाहन्न, तपाईँहरू पनि चाहनुहुन्न, कसैले पनि चाहँदैन, तर पनि अटोमेटिक हामीहरूले बाध्यतावश दुःख कष्ट भोग्नै पर्छ। र कुन बेला तपाईँलाई कस्तो किसिमको दुःखले सताउँछ, कस्तो किसिमको कष्ट भोग्नुपर्छ, त्यसको कुनै ग्यारेन्टी हुँदैन। एनी टाइम एनिथिङ क्यान ह्याप्पन टु योर लाइफ, टु माई लाइफ, एनी टाइम। तपाईँहरू यति बेला एकदमै रमाएर बसिरहनु भएको हुन्छ आफ्नो फ्यामिलीमा, आफ्नो साथीभाइमा होइन, तर जुनसुकै बेला पनि तपाईँलाई, तपाईँको लाइफमा जस्तो सुकै झड्का पनि आइदिन सक्छ, जस्तो सुकै एक्सिडेन्ट पनि भइदिन सक्छ, त्यही भएर सर्टेन छैन यो भौतिक जगत। त्यसकारण भगवान् श्रीकृष्ण भन्नुहुन्छ, शाश्वत जगतमा आओ, मेरो शाश्वत परमधाममा आओ, जसलाई गोलोक वृन्दावन धाम भनिन्छ, त्यहाँ के हुन्छ, त्यहाँ सबै कुरा सुखमय हुन्छ। यो भौतिक संसार भौतिक भगवान्को धामको उल्टो, त्यहाँ सबै कुरा सुखमय हुन्छ, यहाँ सबै कुरा दुःखमय हुन्छ, त्यहाँ सबै कुरा शाश्वत हुन्छ, यहाँ सबै कुरा अशाश्वत हुन्छ। सो त्यसकारणले गर्दाखेरि यो कुरा हामीहरूले सिकौँ, यो कुरा हामीहरूले बुझौँ, यो कुरा महसुस गरौँ। श्रीकृष्ण भगवान्ले झुट बोलिरहनु भएको छैन, हेर्नुहोस् हामीहरू झुट बोल्छौँ होला, तर श्रीकृष्णले झुट बोलिरहनु भएको छैन, उहाँले सत्य कुरा बताइरहनु भएको छ, उहाँ हामीहरूलाई बोलाइरहनु भएको हुन्छ, उहाँले सत्य कुरा बताउनु भएको छ, उहाँ यो भौतिक जगतको क्रिएटर इन्जिनियर हुनुहुन्छ, र उहाँले भनिसक्नु भएको छ काम छैन यो भौतिक जगत, कामै छैन यो भौतिक संसार। प्लिज, अब काम छैन भनेर त के अब तुरुन्तै गएर हाम फाल्ने कुरा त भएन, काम छैनको मतलब अब यस्तो कदम चाल्नु पऱ्यो हामीहरूले कि त्यो काम लाग्ने जगतमा जानु पऱ्यो। अब हामीहरू त्यो जुन काम लाग्ने, त्यो सुखमय होइन, त्यो आनन्दमय, त्यो शाश्वत जगत, जहाँ यो कोरोना भाइरस पनि नहोस्, यो कुनै पनि किसिमको महामारी नहोस्, जहाँ कुनै पनि किसिमको दुःख कष्ट भोग्नु नपरोस्, हो त्यो ठाउँमा अब जानको लागि हामीहरूले कोसिस गर्नुपर्छ, भक्ति गर्नुपर्छ, भगवान्ले भनेअनुसार नै कृष्ण कन्सियस हुनुपर्छ। सो थ्याङ्क यू भेरी मच हरे कृष्ण, यहाँहरू सबैले सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सो प्लिज, यदि यहाँहरूलाई यो भिडियोको प्रसङ्ग मन परेको भए सेयर गरिदिनु होला, हाम्रो यस च्यानल टिभी लजिकल कृष्णलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। हरे कृष्ण।